जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। एमाले अध्यक्ष ओलीमाथि कालो झण्डा प्रदर्शन गर्नेलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको गृहमन्त्री श्रेष्ठको भनाई। संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनलाई अघि बढाइने जिकिर। प्रमुख दलले संसदीय समितिमा रहने सांसदहरूको नाम उपलब्ध नगराएपछि समिति गठनमा ढिलाइ। संसदीय समितिमा रहनेहरूको नाम बिहीबारसम्म बुझाउन आग्रह। अर्थतन्त्रमा आएका केही अप्ठ्यारालाई फुकाउनका लागि सरकार क्रियाशील रहेको अर्थमन्त्री महतको भनाई। तलब भत्ता नै खुवाउन नसक्ने अवस्था नरहेको जिकिर। सुडानमा सेना र अर्धसैनिक बलबीच भएको युद्ध विरामको पालना भएन। युद्ध विरामकै बीच विस्फोटका घटना जारी। र एसीसी प्रिमियर कपमा साउदी अरेबियालाई हराउँदै ओमान सेमी फाइनलमा प्रवेश। साउदी अरेबिया 72 रनले पराजित। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले एमाले अध्यक्ष केपी ओलीमाथि कालो झण्डा प्रदर्शन र ढुङ्गामुढा गर्नेलाई प्रहरले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा श्रेष्ठले कोशी नामाकरणमा विरोध गर्ने समूहले कालो झण्डा प्रदर्शन गर्ने र कार्यक्रम हुन नदिने प्रयास स्वरूप ढुङ्गामुढा गर्ने काम गरेको भन्दै ढुङ्गामुढा प्रहारमा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिएको जानकारी दिनुभएको हो। घटना लगत्तै प्रहरले स्थिति नियन्त्रणमा लिएको र ओली आफ्नो कार्यक्रम स्थलतर्फ गएको उहाँले बताउनुभयो। उहाँले सरकार संविधानको प्रभावकारी कार्यान्वयनका लागि दृढ रहेको र संविधान अन्तर्गत लोकतान्त्रिक अधिकारको प्रयोग गर्न र शान्तिपूर्ण तवरबाट विचार राख्न छुट रहेको बताउनुभयो। तर कुनै पनि कोणबाट गैर संवैधानिक गतिविधि गर्ने नेता जनताको कार्यक्रमलाई अवरोध गर्ने कामलाई छुट दिन नसकिने उहाँले धारणा राख्नुभयो। त्यस्तै श्रेष्ठले मिटर ब्याजी पीडितसँग गरिएको सम्झौतालाई कार्यान्वयन गर्दै यस सम्बन्धी समस्या सदाका लागि अन्त्य गरिने बताउनुभयो। मिटर ब्याजलाई फौजदारी कानूनको परिभाषा समेट्ने गरी मुलुकी फौजदारी संहिता संशोधन मस्यौदा विधेयक मन्त्री परिषदले स्वीकृत गरिसकेको र छिटै संसदमा पेश गरिने उहाँले जानकारी दिनुभयो। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले नागरिकता सम्बन्धी कानूनलाई सबैको सहमतिमा नै अघि बढाउनका लागि सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। श्री केपी शर्मा ओलीज्यू आफ्ना केही सहयोगीहरू सहित आफ्नो पार्टीको ग्रासरुट अभियानको सिलसिलामा इलाम जाने सन्दर्भमा झापा पनि प्रवेश गर्नुभएको थियो। झापामा पनि जानुभएको थियो। झापाको बुधबारेमा उहाँको कार्यकर्तासँग भेटघाट गर्ने र कार्यकर्तालाई सम्बोधन गर्ने कार्यक्रम पनि थियो। त्यो कार्यक्रममा जाने क्रममा उहाँलाई र त्यो प्रक्रियामा अगाडि बढ्ने क्रममा कोशी नामाकरणमा विरोध राख्ने समूहको तर्फबाट कालो झण्डा प्रदर्शन गर्ने र केही अभद्र व्यवहारसहित त्यो कार्यक्रम हुन नदिने प्रयास स्वरूप केही ढुङ्गामुढाको घटना दुःखद घटना भएको छ। त्यसप्रति नेपाल सरकारको तर्फबाट म दुःख व्यक्त गर्दै त्यो घटनाको निन्दा गर्न चाहन्छु। यस क्रममा प्रहरीले एकजना ढुङ्गामुढा पहाडमा संलग्न व्यक्तिलाई त्यस कार्यक्रममा त्यस रूपमा प्रस्तुत हुने व्यक्तिलाई अहिले नियन्त्रणमा लिएको छ। 2 जना प्रहरीहरू यस क्रममा घाइते भएका छन् र यस रूपमा पछाडि प्रहरीले आफ्नो भूमिका सकारात्मक ढङ्गमा अगाडि बढाएपछि माननीय श्री केपी शर्मा ओलीजीले गर्नुभएको कार्यक्रम उहाँको कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ र त्यस पछाडि उहाँ इलामतर्फ प्रस्थान गरिसक्नु भएको छ। यो समस्याको समाधान गर्न पीडितहरूलाई न्याय दिन प्रतिबद्ध छ। यो कुरा म
पुनः दोहोऱ्याउन चाहन्छु। विशेष त यो गाउँका गरिबहरू, तराई मधेसका गरिब किसानहरू, अरू गरिबहरू, श्रमिकहरूमा बढी व्याप्त छ भने सहर बजारमा पनि यो एउटा वा अर्को रूपमा, एउटा वा अर्को मात्रामा विद्यमान छ। यो बिटरब्याजीको समस्यालाई समाधान गर्ने क्रममा सरकार गम्भीरतापूर्वक अगाडि बढेको छ र यसलाई हर हालतमा समाधान गर्ने दृढ इच्छाशक्ति सहित सरकारले आफ्ना आवश्यक सबै नीति र निर्णयहरूको साथ अगाडि बढिरहेको कुरा म यहाँ स्पष्ट पार्न चाहन्छु। अहिले पनि सरकार छिटोभन्दा छिटो नागरिकता संविधान अन्तर्गत प्राप्त गर्न पाउनेहरूले कानुन बनाएर त्यो नागरिकता दिने भनेको अवस्थामा कानुनको अवक्तामा नागरिकता बिन हुनु परेको पीडा हामी सबैले बोध गर्न जरुरी छ। सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएको छ। यो नागरिकता पाउनुपर्ने तर नागरिकता नपाइरहेको कानुनको अभावको कारणले भएको समस्यालाई छिटो समाधान गरेर नागरिकता प्रदान गर्नका निम्ति सरकार दृढ र स्पष्ट छ। त्यसकारण त्यसमा ढिलाइ गरिने छैन। तर एउटा कुरामा पनि सरकारको ध्यान छ, नागरिकता जस्तो संवेदनशील विषयमा हामी किन एकगट नहुने, एक ढिको नहुने? त्यसमा पनि बहुमत र अल्पमतको स्थिति किन सिर्जना गर्ने? सिङ्गो देश, संसद सकेसम्म एकताबद्ध होस्, सकेसम्म सहमतिद्वारा यो विषय टुङ्ग्याओस् भन्नेमा सरकार भएकोले सरकारले अहिले सबै पार्टीहरूसँग हामी र सम्बन्धित सरकारवाला व्यक्तिहरूसँग पनि छलफलको प्रक्रियामा छौँ। सकेसम्म सहमतिमा यो निष्कर्षमा पुगौँ। राष्ट्रिय हितमा कुनै कोणबाट कुठाराघात हुने स्थिति नबनोस् भन्ने कुरामा सबैले अलि लचकतापूर्वक सोच्ने स्थिति भयो भने यो राष्ट्रिय सहमति हुन पनि सक्छ। शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्ने विषय अत्यन्तै गम्भीर र संवेदनशील विषय हो र त्यसमा प्रमुख राजनीतिक पार्टीहरूको बीचमा, नेताहरूको बीचमा एउटा सहमति भएको छ जो अत्यन्तै सन्तोषप्रद र प्रसन्नताको विषय हो, सन्तुष्टिको विषय हो। त्यो प्रक्रिया अगाडि बढ्नेछ भने अपेक्षा गरौँ। बाहिर द्वन्द्व पीडितहरूको कतिपय पक्षहरूले हाम्रो पनि आवाज सुनियोस् भनेर आवाज उठाइरहनु भएको छ। अरू लघु वित्त सम्बन्धी कतिपय मुद्दाहरूको पनि कुरा आएका छन्, सहकारीका मुद्दाहरू पनि आएका छन्। म सरकारको तर्फबाट सबैलाई संयमता अपनाउन, धैर्य अपनाउन, वार्ताको टेबलमा बस्न र राष्ट्रको अहिलेको अवस्था र आवश्यकता बुझेर सहमतिद्वारा अगाडि बढ्न पनि विशेष अपिल गर्न चाहन्छु। र मान्य सदस्यहरूले अहिले पनि र लगातार केही विषयहरूमा, विभिन्न विषयमा ध्यानाकर्षण सरकारको गराउनु भएको छ। ती सबै विषय जो सकारात्मक छन्, जायज छन्, त्यसलाई सरकारले आफ्नो एजेन्डा बनाउनेछ। श्रेष्ठले शान्ति प्रक्रियाका बाँकी कामलाई अघि बढाउनका लागि सबैको सहयोग आवश्यक रहेकाले सबैको भावना अनुसार नै संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुनलाई अघि बढाइने जिकिर गर्नुभयो। प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको 24औं स्मृति दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। स्मृति दिवसका अवसरमा भरत मोहन अधिकारी स्मृति प्रतिष्ठानले बुधबार ललितपुरको सानेपामा आयोजित कार्यक्रममा अधिकारीको शालिगमा माल्यार्पण गर्नुका साथै र उहाँका विचार र योगदानको स्मरण गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष तथा प्रतिष्ठानका अध्यक्ष ईश्वर पोखरेल, पार्टीका उपाध्यक्ष अष्टलक्ष्मी साक्य लगायतले अधिकारीको शालिगमा पुष्पगुच्छा अर्पण गरी उहाँप्रति सम्मान प्रकट गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकको राजनीतिमा दुई ध्रुव देखा परेको र एमाले राजनीति स्थायित्वको कुरा गर्ने गरेको बताउनुभयो। अर्को पक्ष सिद्धान्त विहीन, उद्देश्य विहीन र लोकतन्त्र मूल्य मान्यता विपरीत गठबन्धनका रूपमा रहेको उहाँले बताउनुभयो। पोखरेलले गठबन्धनले मुलुकलाई गलत दिशातर्फ लैजाने काम गरिरहेको आरोप लगाउनुभयो। अहिले हामी देखिरहेका छौँ राष्ट्रिय राजनीतिमा दुईटा पोल, दुईटा ध्रुव, दुईटा केन्द्र मुलुकमा देखा परेका छन्। एउटा पोलले, एउटा केन्द्रले पोलिटिकल स्टेबिलिटीको कुरा गर्छ, आर्थिक विकास र समृद्धिको कुरा गर्छ, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा गर्छ, सामाजिक सद्भावको कुरा गर्छ
र देश बनाउने सपनाहरूको जागरणको कुरा गर्छ। त्यो पोललाई नेतृत्व नेकपा एमाले गरेको छ, जुन एमालेलाई आज केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ, जुन एमाले हिजो मनमोहन अधिकारीका विचारहरू र व्यवहारबाट निर्देशित भएर अभिप्रेरित भएर चल्यो, त्यो नेकपा एमाले आज त्यो नेसनल पोलिटिक्सको त्यो पोललाई लिड गरिरहेको छ भने अर्कोतिर एउटा सिद्धान्तविहीन, उद्देश्यविहीन, एउटा लोकतान्त्रिक मूल्य मान्यता विपरीत गठबन्धन खडा गरिएको छ, जुन गठबन्धनले यो मुलुकलाई धराशायी बनाउने एउटा गलत दिशातर्फ मुलुकलाई लैजाने काम गरिरहेको छ। आज मनमोहन अधिकारीलाई हामीले सम्झना गरिरहँदा, उहाँप्रति सम्मान व्यक्त गरिरहँदा राष्ट्रिय राजनीतिको यो दृश्यलाई, यो चित्रलाई हामीले बुझ्नु जरुरी छ। म यहाँहरू समक्ष के अनुरोध गर्न चाहन्छु भने मनमोहन अधिकारीप्रति सच्चा श्रद्धाञ्जली तब हुनेछ जब नेसनल पोलिटिक्सको यो चित्रलाई ठिक ढङ्गले बुझ्ने र वास्तवमा जसले पोलिटिकल स्टेबिलिटीको लागि, आर्थिक विकास र समृद्धिको लागि, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको लागि, सामाजिक सद्भावको लागि, देश बनाउने सपनाहरूको जागरणको लागि काम गर्छ, त्यसको पक्षमा उभिनुपर्ने आवश्यकता छ। यो काम गरेर मात्रै हामीहरू मनमोहन अधिकारीप्रति सच्चा श्रद्धाञ्जली व्यक्त गर्न सक्छौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। विक्रम सम्वत 2051मा प्रधानमन्त्री निर्वाचित अधिकारी नेतृत्वको सरकारको पालामा वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षाका कार्यक्रम आफ्नो गाउँ आफै बनाऊ अभियान सुरु गर्नु भएको थियो। अधिकारीको 2056 साल वैशाख 13 गते चुनाव प्रचार प्रसारका क्रममा काठमाडौँको गोठातारमा हृदयघात भएपछि उपचारका क्रममा निधन भएको थियो। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि झापामा गठबन्धनकै दलका कार्यकर्ताले ढुङ्गा मुढा गरेर कार्यक्रम भाड्ने कोसिस गरेको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा एमाले प्रमुख सचेतक पदम गिरीले भद्रपुरबाट बुधबारे जाने क्रममा कार्यक्रम स्थलभन्दा बाहिर बसेका गठबन्धनका कार्यकर्ताले होहल्ला र ढुङ्गा मुढा गरेर कार्यक्रम भाड्ने कोसिस गरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले विभिन्न बहानामा सत्ता पक्षले प्रतिपक्षलाई जिस्काउने काम गरेको आरोप लगाउँदै प्रतिपक्षमा बसेर अन्याय सहनुपर्ने कुनै कारण नभएको जिकिर गर्नुभयो। संसदीय दलको नेता केपी शर्मा ओली जो अहिले आज वैशाख 13 गते काठमाडौँबाट भद्रपुर हुँदै झापाको बुधबारको कार्यक्रममा सहभागी हुनुभएको छ। त्यस्तै गरेर भोलि इलाममा एउटा जिल्ला परिषदको कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। 15 गते तेह्रथुममा सिटिबिटीको कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। त्यस्तै गरेर 16 गते 5 थरको कार्यक्रम पश्चात 17 गते काठमाडौँ फर्किने कार्यक्रम तय भएको छ। सभामुख महोदय, काठमाडौँबाट झापातर्फ जाँदै रहँदाखेरि भद्रपुर विमानस्थलमा गइसके पछाडि त्यहाँबाट कार्यक्रम स्थल बुधबारसम्म जाने क्रममा कार्यक्रम स्थलमा पुग्नै लाग्दाखेरि कार्यक्रम स्थलभन्दा बाहिरपट्टि बसेर हाम्रो पार्टीको अध्यक्षलाई त्यहाँबाट बाहिरबाट होहल्ला गर्ने, कार्यक्रम बिथोल्नका निम्ति अवाञ्छित गतिविधिहरू गर्ने, शान्ति भङ्ग गराउने खालका काम र गतिविधिहरू त्यहाँ भएका छन्। हामी नेकपा एमाले शान्तिपूर्ण राजनीतिमा विश्वास गर्छौँ। हामी यो मुलुकमा लोकतन्त्र संस्थागत भएको हेर्न चाहन्छौँ। देशमा सुशासन र विकासको बाटोमा मुलुक अगाडि बढोस् भन्ने हामी चाहन्छौँ। मुलुकका तमाम व्यथितिहरू अन्त्य हुनुपर्छ भन्ने पक्षमा हामी छौँ र आम जनतालाई यो व्यवस्थाप्रति विश्वास जगाउन चाहन्छौँ र मुलुकलाई एउटा सही गन्तव्यमा अगाडि बढाउने काममा हामी लाग्न चाहन्छौँ। तर हामीले लडेर यो मुलुकमा लोकतन्त्र ल्यायौँ, यति ठुलो परिवर्तन हामीले नेतृत्वमा हामीले गऱ्यौँ। तर आज नेकपा एमाले एउटा कार्यक्रममा सहभागी हुन जाँदै रहँदाखेरि एमालेको नेतृत्व जाँदाखेरि जुन प्रकार ढुङ्गा मुढे गर्ने कोसिस गरिन्छ, अनेकन ढङ्गले कार्यक्रम भाड्ने कोसिस गरिन्छ, अशान्ति पैदा गर्ने कोसिस गरिन्छ, त्यसमा सत्तापक्षकै कार्यकर्ताहरू त्यसमा घुसपेट गरिएको छ, त्यहाँभित्र सहभागी गराउने काम हुन्छ। आज मुलुकमा शान्ति स्थापना गर्ने दायित्व सत्तापक्षको हो कि होइन, त्यो जिम्मेवार हुनुपर्छ कि पर्दैन? हामी प्रतिपक्षमा बसेर अन्याय सहनुपर्ने कुनै जरुरत छैन। सभामुख महोदय, उहाँले शान्ति स्थापना गर्ने दायित्व सरकारको भएको भन्दै सरकार जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने धारणा राख्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा आएका केही अप्ठ्यारा र दबावहरूलाई
फुकाउनका लागि सरकार क्रियाशील रहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा बिग्रदो अवस्थामा रहेको अर्थतन्त्रको सुधारका लागि भन्दै पेश भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि उठेका जिज्ञासाको जवाब दिँदै मन्त्री महतले बाहिर हल्ला चले जस्तो अर्थतन्त्र धेरै खराबको अवस्था नरहेको तर अर्थतन्त्रमा आएका केही अप्ठ्यारा र दबावहरूलाई फुकाउनका लागि सरकार क्रियाशील रहेको बताउनु भएको हो। तरलता अभावका कारण ब्याजदर बढ्नु, पुँजीगत खर्च गर्ने क्षमता बढ्न नसक्नु र आर्थिक वर्षको अन्तमा मात्रै खर्च गर्ने प्रवृत्ति कायमै रहनु जस्ता समस्या रहेको महतले बताउनुभयो। उहाँले अर्थतन्त्रमा देखिएका संरचनात्मक समस्यालाई पनि समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। अर्थतन्त्रमा देखिएका समस्याहरू समाधानका लागि यसअघिदेखि नै सरकारको तर्फबाट भूमिका कमजोर देखिएको भन्दै अहिलेको सरकारले यस विषयमा गम्भीर ध्यान दिएको उहाँले बताउनुभयो। मन्त्री महतले आगामी बजेट मार्फत अर्थतन्त्र सुधारका लागि धेरै काम गर्नका लागि आवश्यक गृह कार्य भइरहेको जानकारी दिनुभयो। उहाँले तलब भत्ता नै खुवाउन नसक्ने अवस्था नरहेको जिकिर गर्नुभयो। अहिलेको साधारण खर्च, पुँजीगत खर्च र राजस्व भन्दा बढी देखिएको, यसलाई पनि सुधार गर्नुपर्ने उहाँले बताउनुभयो। जति यहाँहरूलाई अर्थतन्त्र एकदमै सङ्कटग्रस्त भयो, समाप्तिको बाटोतर्फ गयो भन्ने जुन चाहिँ पर्सेप्सन त्यो समाजमा पनि यहाँहरूलाई पनि लागेको छ, त्यस्तो स्थिति चाहिँ होइन। अवश्य पनि अर्थतन्त्रमा केही दबाव परेको छ, केही अप्ठ्याराहरू आएका छन्। ती दबाव र अप्ठ्याराहरूलाई फुकाउन जरुरी छ र केही संरचनागत समस्याहरू पनि छन्। हाम्रो गभर्नेन्सको पनि समस्याहरू छ। यो 1 वर्षमा 2 वर्षमा आएका समस्याहरू होइन, त्यसको एउटा श्रृङ्खला छ। त्यसमा केही न केही समस्याहरू चाहिँ थपिँदै गएका छन्। ती कारणहरूले पनि हाम्रो अर्थतन्त्रमा राज्यको तर्फबाट, सरकारको तर्फबाट जुन प्रभावकारी भूमिका निर्वाह हुनुपर्ने हो, त्यसमा अवश्य पनि केही कमी कमजोरी आएकै छन्। यो वर्तमान सरकारले अहिले भर्खरै सिर्जना गरेका समस्या हो, न योभन्दा अगाडिको सरकारले 1 वर्षमा सिर्जना गरेका सरकार हो। त्योभन्दा अगाडिको सरकारहरूदेखि जोडिँदै विभिन्न खाले समस्याहरू चाहिँ जोडिँदै हाम्रो चाहिँ अर्थतन्त्रमा जुन इफिसियन्सी, प्रभावकारिता, हाम्रो खर्चको प्रभावकारिता, पुँजीगत खर्चको प्रभावकारिता र पुँजीगत खर्चको विस्तार, त्यसमा समस्याहरू छन्। यो पछौटेपनको प्रतीक हो। अरूले जे गर्यो त्यही गर्नुपर्छ भनेर यो सबै कुरालाई छोडेछौँ। अब यसलाई हामीले प्रिजर्भ गर्नुपर्छ, यसमा हामी लगानी गर्नुपर्छ। प्राकृतिक खेती र अर्ग्यानिक खेतीलाई चाहिँ प्रमोट गर्नुपर्छ। हाम्रो चाहिँ ट्रेडिसनल सिड्सहरूलाई चाहिँ फेरि चाहिँ रिभाइभ गर्नुपर्छ र त्यसमा आधारित उत्पादनलाई बढाउनुपर्छ। त्यसको भ्यालु नै बेग्लै हुन्छ। संसारमा उसको ठुलो माग छ। अब त्यसरी चाहिँ अब हामीले चाहिँ कृषिको रूपान्तरण, यो चाहिँ पर्यटन व्यवसायको रूपान्तरण, पावर सेक्टरबाट चाहिँ रूपान्तरण र आइटी सेक्टर रूपान्तरण र उद्योग व्यवसायमा जहाँ हाम्रो चाहिँ एडभान्टेज छ त्यसमा लगानीलाई बढाउनुपर्छ। त्यसकारण चाहिँ दीर्घकालीन र मध्यमकालीन हाम्रो लक्ष्य त्यो हो। अल्पकाल भनेको अहिलेको बजेट हो। तपाईँले तिनवटा भनौँ न, अल्पकाल, मध्यमकाल र दीर्घकालमा के छ योजना, के गर्दै हुनुहुन्छ भन्दा अल्पकाल भनेको बिगिनिङ, यो चाहिँ आउँदो बजेट हो। अब बजेटलाई यद्यपि हामी अझै वर्क गर्दैछौँ। म पनि एकैताल आउँदाखेरि त्यसको चाहिँ एकदम गहिराइमा पुगेर एउटा चाहिँ निष्कर्ष निकाल्न कठिन भइराखेको छ। अहिले स्रोत साधन अत्यन्त न्यून छ, यो राजस्व एकदम कम छ। यहाँहरूले चासो चिन्ता व्यक्त गर्नुभयो कि अब त तलब खुवाउने पैसै छैन रे, तलब भत्ता दिने नै पैसा छैन रे। त्यस्तो चाहिँ होइन। साधारण खर्चभित्र मान्यज्यूहरू तलब भत्ता त पर्छ, सामाजिक क्षेत्रमा जुन हामी खर्च गर्छौँ, सामाजिक सुरक्षा, वृद्ध भत्ता लगायत यी तमाम खर्च पनि पर्छन्। त्यस्तै गरी चाहिँ स्वास्थ्य, शिक्षामा लगानी पनि पर्छ। त्यस्तै चाहिँ प्रदेशहरूलाई दिने कतिपय अनुदान पनि त्यो भित्र पर्छ। त्यसो हुनाले त्यो साधारण खर्च चाहिँ हाम्रो चाहिँ पुँजीगत खर्चभन्दा ज्यादा र त्यसबाहेक यो राजस्वभन्दा ज्यादा
देखिएको। अवश्य पनि यो चाहिँ राम्रो कुरो होइन। कमसेकम साधारण खर्च त हामीले राजस्वले भ्याउनु पर्यो। त्यो भ्याउने बाटोतर्फ हामी चाहिँ सुरुवात बिस्तारै चाहिँ गर्छौँ। यसो भनिरहँदा अब यो राजस्वलाई अब आउने वर्ष त बढाउनु पर्यो। बढाउने कसरी भन्दा त फेरि अर्थतन्त्रले चलायमान गरेर बढाउने, जबरजस्ती चाहिँ उठाएर त चल्दैन। त्यस कारण कसरी अर्थतन्त्रलाई चलायमान बनाउने भन्दा मौद्रिक र फिस्कल पोलिसी मार्फत यो चाहिँ पुँजी प्रवाह गरेर चाहिँ आर्थिक गतिविधिलाई चाहिँ बढाउने, त्यसरी चाहिँ यसलाई चाहिँ यो आउँदो वर्षमा अर्थतन्त्रलाई चलायमान गर्ने हाम्रो लक्ष्य छ। सुदृढ अर्थतन्त्र निर्माण गर्नका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन नीति र योजना निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्ने विषयको सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिएको हो। नेकपा बहुमत संयोजक धर्मेन्द्र वास्तुदाले पछिल्लो समय नेपाललाई अन्तर्राष्ट्रिय खेल मैदान बनाउने षड्यन्त्र सतहमा आएको बताउनु भएको छ। बुधबार काठमाडौँमा प्रगतिशील लेखक तथा साहित्यकार खेम थपलियाको नाट्यकृति कमरेड 50% को विमोचन गर्दै वास्तुदाले शक्ति केन्द्रहरू एमसीसी र एसपीपीलाई लागू गरेर नेपाललाई विदेशीको खेल मैदान बनाउन लागेको आरोप लगाउनुभयो। उहाँले सत्ता र प्रतिपक्षमा रहेका पार्टी र नेताहरू फेल भएको संकेत उपचुनावको परिणामले गरेको धारणा राख्नुभयो। उहाँले अहिलेको संसदीय प्रणालीले अराजकता र निरङ्कुशता देखिएको र जनतामा वितृष्णा पैदा भएको उल्लेख गर्नुभयो। जनतामा पैदा भएको वितृष्णाको कुरा भयो, नेपालको राज्य प्रणालीप्रति वितृष्णाको कुरा भयो। यसलाई कुनै प्रकारको लिपापोती या कुनै प्रकारको सुधार या कुनै प्रकारको संरचनामा बदला भनौँ, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भनेर पश्चिमाहरूले ल्याउने गरेका छन्। त्यो प्रकारको स्ट्रक्चरल एडजस्टमेन्टबाट यसलाई हल गर्न सकिन्छ त भन्दाखेरि सकिँदैन। यसलाई एउटै मात्रै यसको समाधान भनेको के हो भने यसलाई जरैदेखि उखेलेर फाल्नु हो, समूल नष्ट गर्नु। दलाल पुँजीवादी व्यवस्था अर्थात् पुँजीवादी व्यवस्था, दलाल पुँजीवादी बेठिक भएपछि पुँजीवादीसम्म त दलाल भन्ने हटाएर पुँजीवादी ठिक हुन्छ त? त्यस्तो होइन। जहिलेसम्म पुँजीवादी उत्पादन सम्बन्ध यो देशमा रहन्छ, जहिलेसम्म त्यो पुँजीवादी उत्पादन सम्बन्धले विभिन्न प्रकारका राज्य प्रणालीहरू यो देशमा ल्याउँछ। जस्तो अहिले संसदीय प्रणाली छ, यहाँ अत्यन्तै झिनुमतले नेता निर्वाचित हुने, अत्यन्तै चाहिँ मनोनीत प्रकारका नेताहरूले शासन गर्ने होइन, अराजक प्रकारको अराजकता र निरङ्कुशताको चाहिँ क्विन अर्थात् भनौँ एक सिक्काको दुईटा पाटा जस्तो भएर आउने जो राज्य प्रणाली छ, यो प्रणालीको कारणले सबै नेताहरू चाहिँ फेल भएका छन्। जनता वितृष्णा पैदा भएको छ, जनतामा ठुलो वितृष्णा पैदा भएको छ र त्यसले एउटा ठुलो खतरा पैदा भएको छ। के खतरा पैदा भएको छ भन्दाखेरि यहाँ एमसीसी आएको छ, यहाँ चाहिँ के छ भने यो के अरे एसपीपी आइरहेको छ होइन, यहाँ चाहिँ के छ भने विदेशीहरूको खेल मैदान बनिरहेछ। एकातिर चाहिँ युक्रेनमा युद्ध छ, अर्कोतिर यहाँ चाहिँ अमेरिकी साम्राज्यवादीहरू, युरोपियन साम्राज्यवादीहरू र भारतीय साम्राज्यवादीहरूको खेल मैदान चाहिँ के छ भने बन्ने खतरा नेपालमा होइन। त्यो कारणले चाहिँ के छ भने उत्तरतिरको छिमेकी चीन पनि चाहिँ के छ भने जुर्मराउनु पर्ने अवस्था आउने, यहाँको गरिबीबाट फाइदा उठाएर साम्राज्यवादीहरूले सैन्य अखाडा बनाउने खतरा पैदा हुने र देशलाई चाहिँ युक्रेन बनाउने खतरा चाहिँ के छ भने पैदा हुने तिर गइरहेको छ। त्यसो गर्दाखेरि अब जरुरी के छ भने यो संसदीय व्यवस्थामा लिपापोती गरेर होइन, यसलाई चाहिँ के छ भने कुनै स्ट्रक्चरल एडजस्टमेन्टको तरिकाले होइन, यसलाई कुनै प्रकारले चाहिँ के छ भन्दाखेरि फेरबदल गरेर होइन, यसलाई समूल तरिकाले नष्ट गर्नको निम्ति अब नेपाली जनताहरू चाहिँ एकजुट हुनुपर्ने जरुरी भएको छ। किनभने मान्छेहरूलाई के लाग्न सक्छ भन्दाखेरि एउटा पिसाबको न्यानो भन्ने छ नि, अत्यन्तै चिसो भयो भने पिसाब गऱ्यो भने पनि एकछिन न्यानो हुन्छ अरे, तर त्यसले के गर्छ भन्दाखेरि पछि फेरि उही चिसो पैदा गर्छ। त्यस्तै एक प्रकारको हो यो चाहिँ। अहिले यो राजनीतिक पार्टीहरूसँग चाहिँ वितृष्णा भएको कारणले रवि लामिछानेहरू, स्वर्णिम वाग्लेहरू जो उहाँहरूले नै भनेको ब्रान्डवालाहरू चाहिँ के छ भन्दाखेरि एकछिन मजा त आउनसक्छ मान्छेलाई, तर यदि उहाँहरूले पनि साँच्चैकै एउटा सच्चा हृदयका साथ नेपाली भएरै तपाईँको आफ्नो क्षमताले यो देशमा कुनै चमत्कार, कुनै तरक्की गर्छु भन्ने ठान्नु भयो भने पनि यो राज्य व्यवस्थाले उहाँहरूको हातखुट्टा बाँधिदिन्छ। लेखक थपलियाले चरम व्यक्तिवाद हावी भएर समाज र युवा पङ्क्तिलाई रक्षानमा पुर्याउन लागेको भन्दै आफूले इमान्दार भएर त्यस विरुद्ध कलम चलाएको बताउनुभयो।
प्रमुख दलले संसदीय समितिमा रहने सांसदहरूको नाम उपलब्ध नगराएपछि समिति गठनमा ढिलाइ हुने भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समिति बैठकमा कांग्रेस लगायतका दलहरूले समितिमा रहनेहरूको नाम दिन ढिलाइ गरेपछि त्यसको असर समिति गठनमा परेको हो। कांग्रेस लगायतका दलले समितिका रहनेहरूको नाम बुझाउन बिहीबारसम्मको समय माग गरेका छन्। परामर्श समिति बैठकपछि एमाले प्रमुख सचेतक पदम गिरीले समितिमा रहने सांसदहरूको नाम बुझाउन केही दलले समय मागेको बताउनुभयो। संवैधानिक परिषद सम्बन्धी विधेयकलाई सदनमा पेश गर्ने विषयमा पनि परामर्श समितिमा सहमति जुट्न नसकेको र यस विषयमा पुनः छलफल हुने जानकारी दिनुभयो। त्यस्तै कांग्रेस मुख्य सचेतक रमेश लेखकले संसदीय समिति गठनका विषयमा यसअघि दलहरूबीच भएको सहमतिकै आधारमा समितिलाई पूर्णता दिने विषयमा छलफल भएको र चाँडोभन्दा चाँडो यसलाई टुङ्गोमा पुर्याउने बताउनुभयो। खास गरी के भयो भने अस्ति त्यो नेतृत्वहरूको बिचमा जे समझदारीहरू बनेको थियो त्यो समझदारीहरूलाई चाहिँ कार्यान्वयन गरेर अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ सबैको एउटै मत छ, त्यसमा दुईटा मत छैनन्। तर खास गरी के भयो भने एउटा चाहिँ संवैधानिक जुन परीक्षासँग सम्बन्धित जुन विधेयक छ त्यो विधेयकलाई आज फुल हाउसबाट पारित गरेर जाने भन्ने शीर्ष नेताहरूको बिचमा सहमति थियो। तर त्यसको कन्टेन्टमा हामी छलफल गरेका थिएनौँ हैन। र आज केही कन्टेन्टमा छलफल गर्ने सन्दर्भमा चाहिँ केही विषयहरूमा हाम्रो सहमति जुट्न सकेन, जसले गर्दा फेरि पनि हामी प्रश्न बस्नुपर्ने आवश्यकता देखियो हैन। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो विधेयक पनि आज सदनमा पेश हुन सक्ने परिस्थिति बनेन। जुन समितिहरू गठनका सन्दर्भमा थियो 10वटा विषयगत समिति र 2टा जुन संयुक्त समितिहरू छन् ती समितिहरूमा नाम उपलब्ध गराउने सन्दर्भमा नेकपा एमाले तर्फबाट हामी तयारी थियौँ, आज बुझाउने गरी नै हामी आएका थियौँ। तर नेपाली कांग्रेस लगायत अन्य दलहरूले चाहिँ अलिकति तयारी नपुगेको र भोलिसम्मको लागि उहाँले समय माग गर्नुभयो। त्यस कारणले गर्दाखेरि समितिमा आज त्यो पेश गर्न सक्ने अवस्था बनेन। त्यो होइन, कुरा नमिल्या होइन। अस्ति 3 दलका नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको शीर्ष नेतासहितको बैठक बसेर संसदभित्र केही महत्त्वपूर्ण सहमतिहरू भएको कुरा मैले पहिला नै अनुरोध गरिसकेका छु होइन। हामीले अहिलेसम्मका परम्परा पद्धति लाई भन्दा पनि त्योभन्दा पनि फरक ढङ्गमा सत्तापक्ष र प्रतिपक्षका बिचमा एउटा बृहत्तर समझदारी बनाएर हामी निष्कर्षमा पुगेका छौँ, सहमति भएको छ। अहिले हामी त्यो सहमतिलाई कार्यान्वयन गर्ने क्रममा छौँ। त्यो कार्यान्वयन गर्ने सन्दर्भमा छलफलहरू भएको छ, छलफल सकारात्मक भएको छ। त्यो छलफल टुङ्गिन नसकेको हुनाले मात्रै आज चाहिँ त्यो समितिहरू विशेष समिति सुनवाई समिति बन्न नसक्या हो। हामी निरन्तर छलफलमा छौँ र आज पनि छलफल गर्छौँ। बैठकमा सभामुख देवराज घिमिरेले संसदलाई प्रभावकारी बनाउनका लागि संसदीय समितिमा रहनेहरूको नाम बिहीबारसम्म बुझाउन आग्रह गर्नुभएको थियो। कांग्रेसको नेतृत्वमा सरकार बनाउन गठबन्धनको हस्ताक्षर ठूलो दलको हैसियतमा एमालेकै दाबी अब नयाँ सरकार गठन कसरी हुन्छ भन्ने अन्यल सिर्जना भएको छ। नयाँ सरकार गठनका विषयमा प्रदेश प्रमुखले कुनै निर्णय नगरेका बेला मुख्यमन्त्रीमा सत्तारूढ गठबन्धन र नेकपा एमालेले आफ्नो दाबी गरेकाले अन्यलता देखिएको हो। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनको कसरत सुरु भएको छ। विश्वासको मत लिन नसकी एमाले नेतृत्वको सरकार ढलेपछि नयाँ सरकार गठनको कसरत सुरु भएको हो। मुख्यमन्त्री लीला गिरीले विश्वासको मत नपाएपछि सरकार ढलेको हो। प्रदेश सभाको सोमबार बसेको बैठकमा विश्वासको मत मागेका मुख्यमन्त्री गिरीले आफ्नो पक्षमा 33 मत मात्रै पाएका थिए। उनको विपक्षमा 53 मत परेको छ। प्रदेशमा कुल 87 सांसद संख्या रहेको छ। सोमबार प्रदेश सभा सचिवालयले मुख्यमन्त्रीले विश्वासको मत पाउन नसकेको जानकारी गराएपछि प्रदेश प्रमुख अमिक शेरचनले अर्को मुख्यमन्त्री चयन नहुँदासम्म मौजुदा मन्त्री परिषदलाई नै काम चलाउ सरकारका रूपमा तोकेका छन्। अब नयाँ सरकार गठन कसरी हुन्छ भन्ने अन्यल सिर्जना भएको छ। नयाँ सरकार गठनका विषयमा प्रदेश प्रमुखले कुनै निर्णय नगरेका बेला मुख्यमन्त्रीमा सत्तारूढ गठबन्धन र नेकपा एमालेले आफ्नो दाबी गरेकाले अन्यलता देखिएको हो। सत्तारूढ दलहरूले गत 12 चैत्रमा नै सरकारलाई दिएको समर्थन फिर्ता लिँदै 53 जना सांसदले कांग्रेस संसदीय दलका नेता दिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउन माग गर्दै प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाइसकेका छन्। सोमबार साँझ सत्तारूढ गठबन्धनका नेताहरू नयाँ मुख्यमन्त्री नियुक्तिको माग गर्दै बुटोलस्थित प्रदेश प्रमुख कार्यालय पुगेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी लगायतले संविधानको धारा 168
61(2) बमोजिम सरकार गठनको आह्वान गर्नुपर्ने बताएका छन्। संविधानको धारा 168(2) मा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रदेशसभा सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। धारा 168(3) मा भने प्रदेश प्रमुखले प्रदेशसभाको ठूलो दलको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। लुम्बिनी प्रदेश सभामा एमाले 29 सिट सहित सबैभन्दा ठूलो दल हो। एमालेले भने विश्वासको मत नपाए पनि लुम्बिनीमा ठूलो दलको हैसियतले पुनः सरकारका गठनका लागि दावी गरेको छ। सोमबार नै विश्वासको मत नपाएर पदमुक्त भएका मुख्यमन्त्री गिरीले संविधानको 168(3) बमोजिम पहिलो दलका हैसियतले पुनः आफ्नै नेतृत्वको सरकारको दावी पेश गर्न प्रदेश प्रमुख कार्यालय पुगेका थिए। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। यो सँगै कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या 12,028 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 82 जनामा संक्रमण पुष्टि भएको छ। 1,634 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 37 तथा एन्टिजेन विधिबाट 45 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 65 जना संक्रमण मुक्त पनि बनेका छन्। हाल PCR विधिबाट पुष्टि भएका सक्रिय संक्रमितको संख्या 361 रहेको छ। ठाकुरबाबा नगरपालिकाले नगरभित्रका सबै सामुदायिक विद्यालयमा विद्यार्थीलाई एकै प्रकारको शिक्षा पोसाक टाई र बेल्टको व्यवस्था गरेको छ। नगरभित्रका विद्यालयमा एकरूपता ल्याउन यसै शैक्षिक सत्रबाट यो नियम लागू गरेको हो। विद्यार्थीका लागि टाई र बेल्ट नगरपालिकाले निशुल्क उपलब्ध गराउने भएको छ। यसका लागि 10 लाख बजेट छुट्याएको पालिका प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजालले बताउनुभयो। कक्षा 1 देखि 9 सम्म यसै शैक्षिक सत्रबाट अङ्ग्रेजी शिक्षालाई अनिवार्य गरिएको छ। यसबाट निजी विद्यालयमा अध्ययन गर्न चाहने अभिभावकको मोह घट्ने अनुमान स्थानीयले गरेका छन्। ठाकुरबाबा नगरपालिकामा सामुदायिक तर्फ 11,000 र निजी विद्यालयमा 4,000 विद्यार्थी अध्ययनरत छन्। सामुदायिक तर्फ स्थायी, अस्थायी र करार गरी 261 शिक्षक रहेका छन्। तीमध्ये करारका 131 जना शिक्षक अध्यापन गराउँदै आएका छन्। ठाकुरबाबा नगरपालिकामा कक्षा 1 मा 1,100 र कक्षा 10 मा 1,147 विद्यार्थी अध्ययन गर्छन्। यस शैक्षिक सत्रदेखि करारका शिक्षकको कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी नभए म्याद थप नगरिने नगर प्रमुख तिलक राम लम्सालले बताउनुभयो। शिक्षाको गुणस्तर र परीक्षामा राम्रो नतिजा ल्याउने शिक्षकलाई नगद सहित पुरस्कृत गरिने भएको छ। पालिकाले ल्याएको नीतिले शिक्षाको गुणस्तर र गुणस्तर वृद्धि हुने चुरे माध्यमिक विद्यालयका शिक्षक यज्ञ नेपालले बताउनुभयो। नेपालगञ्ज भन्सार कार्यालयबाट गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षको 9 महिनामा निर्यात बढेको छ। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 2078-79 भन्दा चालु आर्थिक वर्ष 2079-80 मा निर्यात करिब 1 करोड रुपैयाँले बढेको हो। अघिल्लो आर्थिक वर्षको साउनदेखि चैत्र मसान्तसम्म 1 अर्ब 79 करोड 91 लाख 40 हजार रुपैयाँ मूल्यका विभिन्न सामग्री निर्यात भएकोमा चालु आर्थिक वर्षमा 1 अर्ब 80 करोड 62 लाख 61 हजार रुपैयाँ मूल्य बराबरको सामान भारततर्फ निकासी भएको छ। नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी दिल्लु प्रसाद शर्माका अनुसार चालु आर्थिक वर्षमा निर्यात भएका सामानमा जडीबुटी रिठा अघिल्लो आर्थिक वर्षभन्दा बढी छ। यसैगरी चालु आर्थिक वर्षमा प्लाउड भारततर्फ निकासी हुन थालेपछि राजस्व बढेको छ। नेपालगञ्ज भन्सार कार्यालयबाट गत आर्थिक वर्षको साउनदेखि चैत्रसम्म 61 अर्ब 51 करोड 90 लाख 24 हजार रुपैयाँ मूल्यको सामान आयात भएकोमा चालु आर्थिक वर्षमा आयात घटेको छ। चालु आर्थिक वर्षको सोही अवधिमा 49 अर्ब 72 करोड 34 लाख 75 हजार रुपैयाँ मूल्यको सामग्री मात्र आयात भएको छ। भन्सार कार्यालयका अनुसार अघिल्लो आर्थिक वर्षको साउनदेखि चैत्रसम्म व्यापार घाटा 97.09% रहेकोमा चालु आर्थिक वर्षमा 96.37% रहेको छ। यसैगरी गत आर्थिक वर्षमा आयात निर्यात अनुपात 34.34% रहेकोमा चालु आर्थिक वर्षको चैत्रसम्म 27.53% रहेको छ। चालु आर्थिक वर्षको चैत्रसम्म आयात अनुपात 19.17%ले घटेको छ भने निर्यात अनुपात 0.83%ले बढेको छ। भन्सार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा डिजेल, पेट्रोल, चिनी, एलपी ग्यास, चामल लगायतको आयात घटेको छ।
बाँकेमा कोरोना भाइरस संक्रमणबाट एकजना वृद्धको मृत्यु भएपछि संक्रमण नियन्त्रण अभियानलाई तीव्र पारिएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति बाँकेले पछिल्लो समय दैनिक नेपाल भारत सीमा नाका जमुनाहामा संक्रमित फेला पर्न थालेपछि थप सतर्कता अपनाएको हो। नेपाल भारत जमुनाहा नाका भएर भारतबाट आउनेमा कोरोना संक्रमण बढी फेला पर्न थालेपछि संक्रमणको चेन ब्रेक गर्न समितिले तदारुकता देखाएको हो। कोरोना संक्रमित बाँके राप्ती सोनारी गाउँपालिका 2 का 86 वर्षीय एकजना वृद्धको भेरी अस्पतालमा उपचारका क्रममा यही शनिबार मृत्यु भएको थियो। संक्रमित बिरामीको मृत्यु भएपछि यति बेला जिल्लामा स्वास्थ्य मापदण्डको पालना, भौतिक दूरी र खोप लगाउने अभियानलाई समेत तीव्र पार्न थालिएको बाँकेका कोरोना फोकल पर्सन तेज ओलीले जानकारी दिनुभयो। उहाँका अनुसार विशेष गरी भारतबाट फर्किने नेपालीमा बढी संक्रमण देखिन थालेकाले नाकामा विशेष ध्यान दिने तथा यस अघि नै निर्माण गरिएको होल्डिङ सेन्टरलाई व्यवस्थित पारी तयारी अवस्थामा राखिने बताउनुभयो। यस्तै बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पताल र अन्य निजी अस्पतालमा रहेका कोभिड वार्डहरूलाई पनि हरेक समय तयारी अवस्थामा राखिने ओलीले बताउनुभयो। लामो समयसम्म कोरोनाका बिरामीहरू फेला नपरेको बाँकेमा पछिल्लो केही समय यता भारतबाट रोजगारी गरेर फर्किनेहरूमा संक्रमण भेटिन थालेको हो। यसरी संक्रमित भेटिनेमा बाँके सहित अन्य जिल्लाका रहेका छन्। हालसम्म बाँकेका कोभिड संक्रमितको संख्या 21,400 जना पुगेको छ भने हालसम्म बाँकेका 354 जनाको कोरोनाबाट मृत्यु भइसकेको जिल्ला कोभिड व्यवस्थापन समितिले जनाएको छ। यसैबीच नेपालगञ्जमा मंगलबार 7 जनालाई कोरोना देखिएको छ। भारतका विभिन्न ठाउँबाट आएका 117 जनालाई जाँच गर्दा 7 जनामा कोरोना देखिएको हो। उनीहरूलाई नेपालगञ्ज नाकामा जाँच गरिएको थियो। कोरोना देखेका 7 जना मध्ये 6 जना बाँके र 1 जना दाङ जिल्लाका छन्। बाँकेको राप्ती सोनारी गाउँपालिका 4 जना, कोहलपुर नगरपालिका र जानकी गाउँपालिकाका 1-1 जना रहेका छन्। उनीहरू भारतको जम्मू कश्मीरबाट आएका हुन्। नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरभित्र रहेको जुंगे महादेवको मन्दिर जाने पुलको पुनर्निर्माण हुने भएको छ। नेपालगञ्ज वडा नम्बर स्थित बागेश्वरी मन्दिरभित्र रहेको जुंगे महादेवको मन्दिर जाने पुलको पुनर्निर्माणका लागि नेपालगञ्ज उपमहानगरपालिकाले 2 करोड बजेट विनियोजन गरेर बोलपत्र आह्वान गरी काम सुरु भएको जनाएको छ। जुंगे महादेवको मन्दिर बागेश्वरी तलाउमाथि अवस्थित रहेको छ। मन्दिर पुनर्निर्माणका लागि तालको पानी सुकाएर मन्दिर र मूर्ति यथावत राखेर प्रवेश मार्ग र पूजा गर्ने क्षेत्र फराकिलो बनाउन लागेको नेपालगञ्जका मेयर प्रशान्त विष्टले बताउनुभयो। 1 वर्षभित्र उक्त पुलको निर्माण सम्पन्न हुने गरी काम सुरु गरेको विष्टले जानकारी दिनुभएको छ। अब अर्थ समाचार। शेयर बजार आज बुधबार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.68 अङ्कले घटेर 1809.2 बिन्दुमा छरेको छ। आज बजारसँगै कारोबार रकम पनि घटेको छ। आज 264 वटा कम्पनीका 25,71,000 किता शेयर 84 करोड 70 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 7 करोड रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै तारागाउँ रेजेन्सीको शेयर 7% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि आज जनउत्थान सामुदायिक लघु वित्तको शेयर 3% भन्दा धेरैले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा सेना र अर्धसैनिक बलबीच 72 घण्टे युद्ध विराम भए पनि पालना भएको छैन। युद्ध विरामकै बीच राजधानी खार्तुम सहित विभिन्न शहरमा लडाई तथा विस्फोटका घटना भएका छन्। अमेरिका र साउदी अरबको मध्यस्थतामा लडाई सुरु भएको 10औं दिन हिजो बिहानदेखि 72 घण्टे युद्ध विरामको सहमति भएको थियो। तर सुडानको सेना र र्यापिड सपोर्ट फोर्सेस RSF बीच लडाई भइरहेको समाचार संस्था एपीले जनाएको छ। वैशाख 2 गतेदेखि दुई पक्ष बीच सुरु भएको द्वन्द्वमा 460 जना भन्दा धेरैले ज्यान गुमाएका छन्। युद्धमा ज्यान गुमाउनेको वास्तविक संख्या यो भन्दा धेरै भएको अनुमान गरिएको छ। राष्ट्रसङ्घीय निकायले झण्डै 2 लाख सुडानी नागरिक सुरक्षाको खोजीमा छिमेकी देशमा पुगेका बताएको छ। अब खेल समाचार। ओमान ACC प्रिमियर कपको सेमी फाइनलमा पुगेको छ। आज बुधबार त्रिवी क्रिकेट मैदानमा भएको खेलमा साउदी अरेबियालाई 72 रनले हराउँदै ओमान सेमी फाइनलमा पुगेको हो। ओमानले दिएको 367 रनको विशाल लक्ष्य पछ्याएको साउदी अरेबिया 46 ओभर 5 बलमा 294 रनमा अल आउट भयो। साउदी अरेबियाका अब्दुल वाहिदले 95 र साद खानले 78 रन बनाए। ओमानका बिलाल खानले 4,
ओडेड्राले 3 र जेसन मक्सुदले 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको ओमानले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 366 रन बनाए। ओमानका 5 जना ब्याटरले अर्धशतक बनाए। उसका जतिन्दर सिंहले 88, मोहम्मद नदिमले 38 बलमा नटआउट 71, सोयब खानले 68, कप्तान जेसन मक्सुदले 54 र कश्यप प्रजापतिले 51 रन बनाए। साउदी अरेबियाका अतिफ उर रहमानले 3 र अब्दुल वाहिदले 2 विकेट लिए। यो सँगै समूह एबाट सेमिफाइनल पुग्ने टोलीको टुङ्गो लागेको छ। यो समूहबाट नेपाल यस अघि नै एक खेल अघि नै सेमिफाइनलमा पुगेको छ। यस्तै समूह बीबाट युएस सेमिफाइनल पुगेको छ। अब भोलि बिहिबार हङकङ र कुवेत बीच हुने खेलको विजेता यो समूहबाट सेमिफाइनलमा पुग्ने अर्को टोली बन्नेछ। एसीसी प्रिमियर कपको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने एसीसी इमर्जिङ टिम्स एसिया कप खेल्न पाउनेछ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लब र मछिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा 3 स्टार र मछिन्द्रले गोल रहित बराबरी खेलेका छन्। निकै प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न सकेनन्। यस बराबरीसँगै 3 स्टार 12 खेलमा 22 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। मछिन्द्र 12 खेलमा 17 अङ्क जोडेर 7औं स्थानमा रहेको छ। बुधबार नै च्यासल मैदानमा भएको खेलमा 7 बाटोले सङ्कटा क्लबलाई 4-0 गोल अन्तरले हराएको हो। 7 बाटोको जितमा विलियम एसिडेउ र दीपक सिंह ठकुरीले 2-2 गोल गरे। खेलको 10औं मिनेटमा विलियमले गोल गर्दै 7 बाटोलाई सुरुवाती अग्रता दिलाएका थिए। 19औं मिनेटमा विलियमले व्यक्तिगत दोस्रो गोल गर्दा 7 बाटो 2-0 ले अघि रह्यो। खेलको 68औं मिनेटमा दीपकले गोल गर्दै 7 बाटोलाई 3-0 को अग्रता दिलाए। त्यसपछि खेलको 83औं मिनेटमा दीपकले व्यक्तिगत दोस्रो गोल गर्दै 7 बाटोलाई 4-0 को जित दिलाए। 7 बाटोको यो 6औं जित हो। 7 बाटो 12 खेलमा 21 अङ्क जोडेर तेस्रो स्थानमा उक्लिएको छ। सङ्कटा 12 खेलमा 15 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। एमाले अध्यक्ष ओलीमाथि कालो झण्डा प्रदर्शन गर्नेलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको गृहमन्त्री श्रेष्ठको भनाई। संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनलाई अघि बढाइने जिकिर। प्रमुख दलले संसदीय समितिमा रहने सांसदहरूको नाम उपलब्ध नगराएपछि समिति गठनमा ढिलाइ। संसदीय समितिमा रहनेहरूको नाम बिहिबारसम्म बुझाउन आग्रह। अर्थतन्त्रमा आएका केही अप्ठ्यारालाई फुकाउनका लागि सरकार क्रियाशील रहेको अर्थमन्त्री महतको भनाई। तलब भत्ता नै खुवाउन नसक्ने अवस्था नरहेको जिकिर। सुडानमा सेना र अर्धसैनिक बलबीच भएको युद्ध विरामको पालना भएन। युद्ध विरामकै बीच विस्फोटका घटना जारी। र एसीसी प्रिमियर कपमा साउदी अरेबियालाई हराउँदै ओमान सेमी फाइनलमा प्रवेश। साउदी अरेबिया 72 रनले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै